है कुन कुन विषय लिएर आउनु भएको छ त्यो बारे अलिकति प्रकाश पार्दिनुस् विशेष गरेर आज जुन चाहिँ यो हाम्रो सिक्किम समाज लगायत विश्व समाजलाई नै कोभिड 19 को जुन चाहिँ प्रकोपमा हामी छौ र यो कोभिड 19 को प्रकोपले सारा मानव जातिमाथि नै एउटा संकट ल्याइपुर्याएको छ र यो संकटकालीन कालमा सरकारले लिएको जुन जुन निर्णयहरू छ कोभिड 19 लाई लिएर त्यसको सराहना गर्दै तर कतिवटा जुन चाहिँ गलत निर्णयहरू लिएको छ त्यसको हामी भर्त्सना गर्न पनि यहाँ आएका छौ र विशेष गरेर एउटा नम्बर 1 कुरा त के हो भने जुन चाहिँ मिडिया फोर्थ स्टेट अफ डेमोक्रेसीलाई जुन प्रकारले एसेम्ब्लीबाट बाहिर राखिने कुरा भएको छ त्यसको हामी घोर विरोध र भर्त्सना गर्न चाहन्छौँ कारण हेर्नुहोस् आज एमएलएजहरू मिनिस्टर्सहरू डेली घुमिरहेको छ हिजो कतिजना हिजो आउँदैछ कतिजना आज आइपुग्दै होला कतिजना भोलि आइपुग्दै होला र सबैभन्दा सङ्क्रमणको खतरा चाहिँ उहाँहरूबाट छ तर आज उहाँहरू चाहिँ भित्र पस्न पाउने तर अरू मिडियाकर्मी चाहिँ पस्नु नपाउने जुन प्रकारको यो आर्बिट्रेरी डिसिसन छ त्यसको हामी घोर विरोध गर्न चाहन्छौँ र त्यस कारणले गर्दा यदि मिडियाकर्मीलाई भित्र पस्नु दिँदैन भने कि चाहिँ एउटा उहाँहरूले थर्मल स्क्रिनिङ लगाएर एसेम्ब्लीमा थर्मल स्क्रिनिङ लगाएर सबै मिडियाकर्मी लगायत पब्लिकलाई पनि त्यहाँ जान दिनु पर्यो यदि कसैलाई पनि जानु दिँदैन भने एसेम्ब्लीको प्रोसिडिङ चाहिँ लाइभ टेलिकास्ट गर्नु पर्यो सो द्याट मिडियाकर्मीले पनि त्यसैबाट रिपोर्ट लिन्छ र हामी साधारण सिक्किमे जनताले पनि त्यसैबाट रिपोर्ट लिने एउटा नम्बर 1 साथसाथमा आज सिक्किमको परिस्थितिमा सिक्किमे समाजको लागि विशेष मुद्दाहरू अगाडि आइपरेको छ त्यो कुराहरू पनि सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको एमएलएहरू भारतीय जनता पार्टीको एमएलएहरू र सिक्किम डेमोक्रेटिक पार्टीको एमएलएले यो विषयहरू चाहिँ अब समाजमा उठ्ने कुराहरू डिपार्टमेन्टमा उठ्ने कुराहरू पोलिटिकल लेभलमा उठ्ने कुराहरू जति छ उठिसक्यो तर यो कुराहरू अब सिक्किम सरकारले अथवा सिक्किमको पोलिटिकल पार्टीहरूले चाहिँ विधानसभामा उठाएर यसको समाधान चाहिँ विधानसभाबाट खोज्नुपर्छ भनेर चाहिँ जुन जुन कुराहरू भोइलेसन अफ रुल 4-4 बाहिरको जस्तै सुनिल सरौगी र महेन्द्र पी लामालाई अपोइन्टमेन्ट गरेर रुल 4-4 उल्लङ्घन गरेको छ त्यो माथि बहस हुनु पर्यो सिएए सिटिजनसिप एमेन्डमेन्ट एक्टको एगेन्स्टमा जुन चाहिँ रेजुल्युसन धेरैवटा राज्यले ल्याइसक्यो सिक्किमले पनि ल्याउनु पर्यो इनर लाइन परमिटको माथि विषयमा कुरा हुनु पर्यो अनि जुन प्रकारले आर्बिट्रेरी वेमा मोटर भेहिकल एक्ट 2019लाई सिक्किममा इम्प्लिमेन्ट गरेको छ त्यसमाथि सिक्किम सरकारले बहस गरेर विधानसभाले बहस गरेर यो ठिक छ कि छैन यसमाथि बहस हुनु पर्यो सिक्किम स्टेट युनिभर्सिटीको जुन चाहिँ नानीहरू सङ्घर्षरत छ त्यो नानीहरूको भविष्य के गर्ने हो कता लाने हो कस्तो प्रकारले चाहिँ समाधान दिने हो त्योमाथि पनि उहाँहरूले बोल्नु पर्यो ल्याङ्ग्वेज टिचरको अपोइन्टमेन्टलाई लिएर जुन चाहिँ उहाँहरूको भाइबाट इन्टरभ्यू भइसकेर पनि उहाँहरूलाई अलग्गै निकाल्ने काम छ त्यो विषयमा बोल्नु पर्यो र यसरी गरेर लिम्बू तामाङ सिट समुदायको सिट रिजर्भेसनको कुरा आउँछ लिम्बू तामाङ दाजुभाइको सिट रिजर्भेसनको कुरामा यसपालि मात्रै भारत सरकारले 4-5 राज्यको लागि डिलिमिटेसन कमिसन गठन गर्यो तर त्यसले त्यसमा सिक्किमको नाम आउन सकेन र यहाँ काहीँ न काहीँ मेम्बर अफ पार्लियामेन्टको पनि नेग्लिजेन्सको कुरा आउँछ र सिक्किम सरकारको पनि नेग्लिजेन्सको कुरा आउँछ त्यस कारणले लिम्बू तामाङ दाजुभाइलाई धोका दिएर किन चाहिँ कमिटी गठन किन चाहिँ डेलिमिटेसन कमिसन गठन हुन सकेन यसबारे पनि सिक्किम सरकारले र एमएलएजहरूले चाहिँ विधानसभामा आन्सर दिनु सक्नु पर्यो र यस्तै कुराहरू लिएर धेरैवटा विषयहरूमा सिक्किम सरकारको सिओआईको जुन चाहिँ हाइकोर्टले सिओ फेक सिओआईमाथि फैसला सुनाएको छ त्यसमाथि सरकारको के निर्णय छ आजसम्म हामीले के चाहिँ स्टेप लियो त्यो आजसम्म हामीले चाल पाउन सकेको छ त्यो माथि पनि उहाँहरूले प्रकाश पारिदिन र साथसाथमा 1969 भन्दा अगाडि जो जो पनि सिक्किम सब्जेक्ट पाउने सरकारी नोकरी गरेर बस्ने सिक्किमे दाजुभाइहरू हुनुहुन्थ्यो उहाँहरूको माथि जुन चाहिँ कोर्टको भर्डिक्ट आएको छ त्यो कोर्टको भर्डिक्टमाथि सिक्किम सरकारको के राय छ सिक्किम सरकारले के भन्नु चाहन्छ त्यो पनि स्पष्ट रूपमा एसेम्ब्लीमा ल्याइदियोस् र साथसाथमा विभिन्न जस्तै जब एक्सटेन्सनको कुराहरू छ रिइम्प्लोइमेन्टको कुराहरू छ अनि त्यस पछाडि ल्याएर पर्मानेन्ट इम्प्लोइमेन्ट टु द लोकल सिक्किम इज वर्किङ इन डिफ्रेन्ट भेरियस फार्मास्युटिकल्स एन्ड अदर प्राइभेट कम्पनीजहरू छ त्यो विषय लिएर कम्पनीज एक्ट आज कम्पनीज एक्ट नभएको स्थिति सिक्किममा छ यो कम्पनीज एक्ट चाहिँ कुन चाहिँ पुरानो लाउने कि नयाँ लाउने कि नभए यत्तिकै बिना कानुनै चलाइबस्ने यो जम्मै कुरालाई पनि सिक्किमको हाम्रो आदरणीय प्रतिनिधि जनप्रतिनिधिहरूले एसेम्ब्लीमा लिएर एसेम्ब्लीमा बहस गरेर यदि उहाँहरू सिक्किमे जनताप्रति सिक्किमको सिक्किमे छोराछोरीप्रति सिक्किमको समाजप्रति उत्तरदायी र इमान्दारी छ भने यो जम्मै विषयमा चाहिँ सिक्किम सरकार लगायत सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको एमएलएहरू भारतीय जनता पार्टीको एमएलएहरू र
एसडिएफ को एमएलएले यो कुरालाई बहस गरेर सिक्किमे समाजको अगाडि समाधानको कुरा राखिदियोस् भनेर म यो सबै कुरा विषयलाई भन्नको लागि चाहिँ मैले प्रेस कन्फरेन्स आज गरेको हो. थ्याङ्क यू.